फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो यो सानो ब्लगमा। आज चाहिँ पाजुको छोरी यानी कि मेरो बहिनीको चाहिँ बेलकर्म थियो र एक दिन अगाडि चाहिँ बहिनीको हल्दी रसम थियो र हल्दी रसममा के कसो भयो त्यस बारेमा चाहिँ मैले भिडियो बनाएको थिएँ र हेर्न सक्नुहुनेछ। हल्दी रसममा सबैले पालैपिलो बहिनीलाई हल्दीहरू लाउँदैछ है र भोलि चाहिँ बहिनीको बेलसित बिहा हुनेछ र हेर्न सक्नुहुन्छ। तपाईहरु अन्तिमसम्म बनिराख्नुस् है। हेलो गाइस, आज भने चाहिँ मेन बेल बिहा र हामी चाहिँ बिहानै कामसाम गरेर पनि अहिले चाहिँ हामीले पनि नेवारी ड्रेस लाएर चाहिँ आफ्नो ड्रेसहरू लाएर चाहिँ हामी अहिले बिहाघरमा पुगेको छौँ। हेर्न सक्नुहुनेछ र अगाडि तपाईलाई म के कसो हुनेछ बेल बिहाको देखाउनेछु। लो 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 हेलो हेलो यो अब भने चाहिँ हामीले फोटोसोटो सबै खिचिसक्यौँ र म तपाईहरुलाई चाहिँ आजको बेल बिहाको चाहिँ के कस्तो हुनेछ म तपाईहरुलाई देखाउने छु। र तपाईहरुलाई थाहै छ कि नेवारी बेल बिहा चाहिँ किन चाहिँ महत्त्वपूर्ण छ है। जस्तो प्रकारले क्षेत्री बाहुनमा छोरीहरुको गुन्यु चोलो गर्छ त्यस्तै प्रकारले हाम्रो नेवारीमा चाहिँ छोरीहरुको चाहिँ सानैमा बेल बिहा चाहिँ हुन अति महत्त्वपूर्ण छ। भोलिको दिनमा के कसो हैन, भोलिको दिनमा अब ठुलो बिहा दिनु नदिनु यो आमा बाउमाथि हुन्छ, तर यो बेल बिहा भने चाहिँ गर्नै पर्ने हुन्छ। हेर्न सक्नुहुनेछ र यसरी नै तपाईहरु यो बेल बिहामा के कसो हुनेछ म तपाईहरुलाई यस भिडियोद्वारा म तपाईहरुलाई देखाउने छु। यस भिडियोमा अन्तिमसम्म बनिराख्नुहोस् होला। यो चाहिँ बेहुलीको आमा यानी कि मलाइजु है। अब देख्न सक्नुहुन्छ यो चाहिँ के हुन्छ बेहुलीको सिंहासन र सबै थोक ठुलो बिहा जस्तै हुन्छ, तर फरक यति मात्र हुन्छ कि बेहुलाको जग्गामा बेलसित बिहा हुन्छ। हेर्न सक्नुहुनेछ यो चाहिँ अहिले कफीहरु पिउँदैछ है र मेरो सानो भानिज मेरो साइली चमाले बोकिराख्नु भएको छ र म तपाईहरुलाई बुफेतर्फ लिएर जान्छु। बुफे हेर्न सक्नुहुनेछ। बुफेमा चाहिँ टाढाबाट विशेष गरी टाढाबाट आएकाहरूलाई चाहिँ खानाको व्यवस्था अब किनभने टाढाबाट धेरै भोकाएर आएको हुन्छ र उनीहरूलाई चाहिँ खानाको प्रबन्ध दिउँसैदेखि नै स्टार्ट गरेको छ र गाउँ वरिपरिको त अब आस्तेले बिस्तारै आउँछ मान्छेहरू है आफ्नो कामसाम सबै सकेर। हेर्न सक्नुहुनेछ हेर्नुभयो। अब भने चाहिँ यस यज्ञमा बसेर यस यज्ञको जति पनि गर्नुपर्ने विधिहरू चाहिँ यहाँ हाम्रा गुरुजीले गर्नुहुनेछ र यसको पनि एउटा शुभ मुहुर्तमा काम सबै गर्नुपर्ने हुन्छ र अब भने चाहिँ बेहुलीलाई यस यज्ञमा ल्याउने कार्यक्रम भइरहेको छ र म चाहिँ अब बहिनीलाई बोकेर चाहिँ ल्याउने कार्यक्रम गर्छु र हेर्न सक्नुहुनेछ। अब चाहिँ बेहुली बहिनी र बाहुनी ज्वाइँलाई चाहिँ यहाँ बोकेर हामी ल्याउने गर्छौँ। हेर्न सक्नुहुनेछ र यसरी 3 चोटि चाहिँ यस यज्ञको वरिपरि घुमाएर चाहिँ हामी राख्छौँ र त्यस पछाडि चाहिँ यस यज्ञमा जति पनि गर्नुपर्ने विधि चाहिँ हाम्रो पण्डित गुरुजीले गर्नुहुनेछ र यस भिडियोमा अन्तिमसम्म बनिराख्नुहोस् होला। तपाईहरुलाई के कसो हुन्छ म तपाईहरुलाई देखाउने छु। हेर्न सक्नुहुनेछ यहाँ चाहिँ पहिला चाहिँ को जाने, पहिला ज्वाइँलाई लाने कि बहिनीलाई लाने भन्ने कुरामा तर्फर भयो र अभियसली ज्वाइँलाई र बेललाई बोकेर चाहिँ यसरी म अनि मेरो पछाडि बहिनीलाई बेहुलीलाई चाहिँ घुमाएर 3 पल्ट घुमाएर चाहिँ हामीले अगाडि राख्न सक्यौँ। हेर्न सक्नुहुन्छ यसरी नै हामीले 3 पल्ट चाहिँ घुमाएर सक्यौँ। हेर्न सक्नुहुन्छ बेली बिहा हो तर अब ज्वाइँ भनेर सम्बोधन गर्दैछ। यहाँ ज्वाइँ भन्ने कारण चाहिँ अब बेल त आफै हिँड्न सक्दैन र त्यसको लागि चाहिँ बेल बोक्नुको लागि चाहिँ एउटा कन्ने केटीको आवश्यकता हुन्छ र कन्ने केटी चाहिँ आज बाहुनी एकजना बहिनीलाई चाहिँ ज्वाइँको रूपमा मानेर यसरी भनेर हामीले 3 पल्ट घुमाइम सक्यौँ। हेर्न सक्नुहुनेछ र अब भने चाहिँ र के कसो हुनेछ यहाँ गुरुजीले भन्नुहुन्छ र त्यही हिसाबले चाहिँ
अब यहाँ कार्य अगाडि बढ्छ र देख्नु सक्नुहुनेछ। अब चाहिँ यस यज्ञको 7 फेरे लगाउने कार्यक्रम सुरु हुनेछ। अब हेर्न सक्नुहुन्छ गुरुजीले भने अनुसार। माइक जोडिदिएको भए हुन्थेन बरु? माइक जोडिदिनु भन्नु सोध्नु त। माइक जोडिदिनु भन्नु सोध्नु त पहिला। माइक बाजे जोडिदिनु न हस् र हैन भन्नु है। यो विशेष नरोको तिमीले हात यसो गरेर के यसो गरेर भाडामा लो आमाको पनि पत्ता छोड्दियो गरे उसको हातलाई नि हेर त्यो भाडाको अगाडि त्यसो अब भने चाहिँ यस यज्ञको शुभ मुहूर्त अनुसार यस बेली बिहामा चाहिँ फेरे लिने कार्य भइरहेको छ। जस्तो प्रकारले ठुलो बिहामा केटा र केटीको जुन चाहिँ 7 फेरे लिने कार्यक्रम हुन्छ, त्यस्तै प्रकारले यस हाम्रो नेवारी बेली बिहामा पनि यसरी फेरे लिने नियम छ र यो नियमलाई पालन गर्दै र यस भिडियोमा चाहिँ अगाडि हामी बढ्छौँ र देख्न सक्नुहुनेछ यो फेरे पनि लिएर खतम भइसक्यो र यस भिडियोमा अन्तिमसम्म बनिदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र यसरी भोइस रेकर्ड गर्दामा कति के भयो मिस्टेकहरू यसमा म माफी चाहन्छु। यति भन्दै म यो सानो ब्लगबाट चाहिँ बिदा लिँदैछु। बाई बाई।